आदरणीय मित्रहरू फेरि पनि तपाईँलाई डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ मित्रहरू तपाईँले यस भिडियो मार्फत अहिले शिक्षा सेवा आयोग प्राथमिकतामा सोधिएको दुई हजार सतहत्तर सालको चैत्र उन्नाइस गति सोधिएको प्रश्नको उत्तर ल्याएर आएको छु तसर्थ म अब बेसी वस्तुतिर नै लाग्छु तपाईँ यस मिडियामार्फत यो भिडियो सुन्ने पहिलो दर्शक हुनुहुन्छ भने कृपया यसलाई सेयर गर्न सब्सक्राइब गर्न र आगामी दिनमा कस्तो प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्नु भने नभुल्नु होला र सब्सक्राइब र सेयर चाहिँ पहिला तपाईँको मुख्य काम हुनेछ यसको एकमा रहेको छ तलदेखिका मध्ये प्रशान्त महा प्रशान्त महासागरको सबभन्दा गहिरो भएको हुनु हो भन्ने छ यो मारियाना ट्रेन्च रहेको छ त्यस्तै रहेछ नेपालको खनिज पदार्थमध्ये मार्बलका लागि प्रख्यात भनेर गोदावरी रहेको छ त्यसरी छ कुन राणा प्रधानमन्त्री गोर्खा प्रधानमन्त्री गोर्खापत्रको सुरुवात गरे यो देव शमशेर हाल नेपालको अर्थतन्त्रमा सबभन्दा धेरै कुल ग्रास उत्पादन पुर्याउने चाहिँ यो सेवा क्षेत्र रहेको छ तलको मात्रै कुन चाहिँ खुद बा... खुद बसाइसराईलाई त्यति धेरै कम भएको मानिँदैन भन्ने यो माइनस थ्री दशमलव जिरो रहेको छ सा। सार्कको सचिवालय कहाँ छ त भन्दा यो नेपाल काठमाडौँ नेपालमा रहेको छ भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पद पदश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक कोण हुँदा डाक्टर सन्दुक राई भन्ने रहेका छन् राष्ट्रिय शिक्षा नीति क्षेत्र अनुसार सबै तहको शिक्षालाई तल दिएको मध्ये कस्तो बनाउने लक्ष्य लिएको छ त भन्दा यो रहेको छ प्रतिस्पर्धी बाल मैत्री रोजगारमूलक र उत्पादनमुखी भन्ने रहेको छ त्यसरी रहेको छ मनोविज्ञानीहरूले उत्तर बाल्य अवस्था अवस्थालाई के भनेका छन् त यो सृजनात्मक उमेर भनेका छन् त्यसरीको छ मानवको सिकाइ र परिपक्वता बिच आपसी सम्बन्ध केले गराउँछ त भन्दाखेरि यो मानव विकासले भनिएको छ यसलाई मादल बजाउन सिपालु कुनै व्यक्तिले ढोलक बजाउन उसलाई चाहिँ अप्ठ्यारो पर्छ भने यो के हो सिकाइको नकारात्मक स्थानान्तरण रहेको छ यसमा एउटा सानो यो बालालाई न एउटा सानो बालालाई नमस्कार गर्न सिकायो यही सिकाइका आधारमा उसले सबैले नमस्कार गर्न सिक्यो भन्ने के हो भने सिकाइको सामान्यकरण रहेको छ सा। त्यस्तै सामानले चाहेको चाहे सा। सा। जस्तो पाठ्यक्रम हुनुपर्छ नभए भन्नेवालाको यसको रहेको छ सान्दर्भिकता भन्ने रहेको छ तपाईँले आफूले कुनै पाठको सिकाइ सहजीकरण गर्नुपर्ने विषयको विस्तृत योजना चाहिँ यो छ यो रहेको छ दैनिक पाठ योजनामा रहेको छ दैनिक पाठ्य रहेको छ परिवारले परिवारको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति हुनुभन्दा यो मूल्याङ्कन रहेको छ थोरै शिक्षक र थोरै विद्यार्थी भएको ठाउँमा यो रहेको छ बहुकक्षा शिक्षण रहेको छ शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्छ त भन्दा यो यो तपाईँले पढ्नुहोस् यो माथि सबै हो यो नोटप्याडमा नोटप्याडमा बनाएको डकुमेन्टको एक्सटेन्सन के हुन्छ भन्दा यो टिएक्सटी डट टिएक्सटी रहेको छ विद्यार्थीहरूसँग आन्तरिक अन्तर्क्रिया अंत्र गर्न सम बनाउन नमिल्ने सामाजिक सञ्चालको हो त भन्दा यो युट्युब रहेको छ नेपालको संविधानले प्रत्येक नागरिकले राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य निशुल्क गराएको छ भन्दा यो आधारभूत रहेको छ शिक्षा नेवालय उन्नाइस सय अनुसार विद्यालयमा अध्ययनरत विद्यार्थीको पोसाक तोक्ने अधिकारिक निकायको हो त भन्दा यो सम्बन्धित पालिका रहेको छ स्थानीय सरकार सञ्चालन चौरात्तर अनुसार ट्युसन कोचिङ सेन्टर यो पनि स्थानीय तहले गर्ने भन्ने रहेको छ त्यस्तै अर्को रहेको छ कोलिङ गोइस एस एसोसिएसन भयो नेसेसरी के हुन्छ भने यो फ्रेन्ड भन्ने रहेको छ वेब वेब बाइनर वेब बाइनर वेब इनर भन्नेको अर्थ के हो त भन्दा यो इन्टरनेटको माध्यमबाट गरिने सेमिनार रहेको छ शिक्षक तालिमले शिक्षकलाई तल दिएको मध्ये कुन क्षेत्रमा सबल बनाउँछ त भन्दा यो चाहिँ सबैको छ यो रहेको छ माथिको सबै नै रहेको छ पृथ्वी आफ्नो अक्षमा घुम्दा कुन दिशामा घुम्छ भन्दा यो यो पश्चिमबाट पूर्वतिर घुम्ने गर्छ कुनै ठाउँको स्थानीय तह निर्दान गर्दाखेरि यो देशान्तरको आधारमा गर्ने गरिन्छ नेपालले एसियाको जिरो दशमलव थ्री पर्सेन्ट ओगर छ चामनारायण मन्दिर रहेको छ प्यागडा शैलीमा नेपालको पञ्चवर्षीय योजनामा चाहिँ तेत्तिस करोड खर्च गरिएको थियो शुद्ध पानीको पेज स्केल सेभेन हुन्छ जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता चाहिँ मालदिप्सले सम्झौता अनुमोदन चाहिँ मालदिप्सले गरेको एसियन जोन सेन्ट्रल महिला भलिबल च्यालेन्ज कप एक्काइसमा चाहिँ विजेता राष्ट्र नेपाल रहेको छ शिक्षाको शिक्षा व्यापक अर्थ रहेको छ व्यक्ति व्यक्तित्व र चरित्रको विकास रहेको छ मनोविज्ञानलाई कसरी परिभाषित गर्न सकिन्छ भन्दा यो व्यवहारको अध्ययन गर्ने विज्ञान भन्ने रहेछ मनोविज्ञान तलका मध्ये कुन किसिमबाट सिकेको सिकाइ चाहिँ लामो रहन्छ त भन्दा यो प्रयोगत्मक तरिकाले सिकेको सिकाइ सहचार्यमा ठुलो भूमिका के हुन्छ क्रियापरक सम्बन्ध प्रत्यावर्तनको रहेको छ त्यस रहेको छ विद्यार् विद्यार्थीहरूको पूर्वज्ञान अनुभव पनि समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रम को तहगत सामजस्य गर्ने पक्ष चाहिँ को हो त भन्दा ओरिजेन्टल लाइन र प्यारलाल रहेको छ आधारभूत पाठन एक दुई क्षेत्र अनुसार कुन ढाँचामा बनाएको छ त भन्दा बहु बहुविषयात्मक र अन्तर्विषयात्मक रहेका छन् यिनीहरू त्यस्तै सिकाइ सहजीकरणका क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणा सिकाउनु चाहिँ सैशी जामगिरी रहेको छ विद्यार्थी का, का क्रममा प्रमा प्रमाणिक मूल्याङ्कन र विषयगत अभिलेखलाई तयार गर्ने यो चाहिँ निर्णयात्मक मूल्याङ्कन रहेको छ अब त्यस्तै सिकाइ सहजीकरणका क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ उचाइ हेर्ने र सुन्ने क्षमता जस्ता यिनीहरू विषय रहेका छन् यो कक्षा व्यवस्थापनमा रहेको छ त्यस्तो रहेको छ तलको मध्ये कुन आउटपुट डिभाइस हो भन्ने रहेको छ यो स्क्यानर चाहिँ आउटपुट डिभाइस हो आउटपुट डिभाइस होइन विद्यार्थीलाई मूल्याङ्कन गर्न तलको मध्ये कुन एप्लिकेसन बढी उपयोगी हुन्छ भन्नेमा रहेको छ यो गुगल फर्म रहेको छ विद्यार्थीलाई मूल्याङ्कन गर्नका लागि एप्लिकेसन गुगल फर्ममा छ तलका मध्ये कुन चाहिँ साइबर क्राइममा पर्दैन भन्दा यो एन्टिभाइरस इन्स्टल गर्न चाहिँ पर्दैन शिक्षा अट्ठाइस अनुसार शिक्षा सेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्तिको लागि सिफारिस गर्न नेपाल सरकारले भन्नेमा यो यो अध्यक्ष लोकसेवा आएको <coughs> हुन्छ त्यस्तै रहेको छ शिक्षा आयोगको नियमले अनुसार आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम सञ्चालन र मूल्याङ्कन कसले गर्छ त भन्दा यो यो शिक्षा सेवा आयोग आफैले गर्छ तलका शब्द समूहबाट नमिल्दो शब्द छुट्याउनुहोस् भन्नेमा यो चाहिँ किलोमिटर रहेको छ यसमा दसवटा सामान रु पाँचमा खरिद गरिएको छ त्यस्तै पाँचवटालाई सामानलाई दस रुपियाँमा बिक्री गरिएको गरीग छ भने चालिस सामान बेच्दा कति नाफा होला भन्नेमा यो चाहिँ साटी हो तलको मात्रै कुन चाहिँ इमेल एड्रेस हो भन्दा यो चाहिँ इमेल एड्रेस हो नेम एट द रेट वेबसाइट डट इन्फो हो यति जस्तोसम्म भिडियो सुनेर बसिदिनु भएको तपाईँलाई धन्यवाद भिडियो कस्तो लाग्यो आगामी दिनमा कस्तो प्रकारको भिडियो ल्याउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्नु भने नभुल्नुलाई